ल छोरीलाई आउ सिधा हिँड्नु पर्दैन धन्नै कोपे थियो कोप्यो पहिला जाने भिडियो अन गरिरहेको छ ए अहिले लौ त आऊ त अरू पनि टिपेर दिन्छु बाबामा आउ सिधा हिँड्नु पर्दैन धन्नै कोपे थियो कोप्यो छोरीलाई जाने भिडियो अन यो छैन भन त एकचोटि च्यानल आज हामी चाहिँ म र सानु सानुको साथीलाई भेट्नको लागि चाहिँ यता घरबाट थोरै टाढा आएको छौँ जङ्गलको बाटो छ नजाम भन्दा पनि सानुले चाहिँ होइन जसै आउन भन्नुभएको छ कि मेरो साथीले भनेर तिमीहरूले किन हजुर तपाईँ भन्छौ साथीहरूले हेरसारले सधैँ भन्नु भन्नुभएको कति क्लासको लागि हजुर तपाईँ भन्नु नि रे अनि योजनालाई थाहा छ तिमी आउँदैछौ भन्ने अनि गएर के भन्छौ त ए घरमै नहुनु पनि सक्छ आज त चैत दसैँ हो नि त आज त अनि फेरि फर्केर आउने हेर त ह्याप्पी भएर पुरै एकछिन तिमीले भ्लगिङ गर त लौ मलाई थाहा के हात दुख्यो के गाइज हामी उहाँ योजनाको घरमा जाँदैछौँ भन न प्लिज लौ लौ एकछिन अनि फेरि बन्द गरिदिनु कि एकैछिनमा मन लागेन ल हामी चाहिँ सानोको साथीलाई भेट्न यस्तो बाटो जाँदैछौँ कि गाह्रो छ तिमी थाकी छैनौ कति बन्द गर्नु मात्र भनेको त नि भिडियो कसरी बन्छ त नि बन्द गर्नु भन्यो नि अब योजनालाई भेटेपछि बनाउँ होला है त योजनालाई भेटेपछि बनाउने है त हुन्छ हस् भन ओके गरिदिउँ त हेर ओके नयाँ स्टाइल लियो ओके भन्नु ल हामी चाहिँ सानोको साथीलाई भेट्न जान्छौँ होइन ओके ल जाने बाटो कस्तो रहेछ त पर्फेक्ट यता हेर त है कस्तो अरे पर्फेक्ट छ यस्तो गाह्रो छ यस्तो उकाली चढेर हिँड्नुपर्छ घर रहन्छन् भने के त हेर त घर रहन्छन् भने के गर्ने हेर त ल अरे साथी घरमा रहेछन् कि रहन्छन् अनि अब उहाँ तल गइसन अरे किन जान्छ तल अनि जाने ओ त्यता होइन यता हो रुख देखेर रुखलाई पनि चलाउने हो त दामी छ त ए जेमा पनि स्टुपिड काम अब हिँड्ने हो थाके हो नि यहीँ तल हो के हेर त अनि सानोहरूको चाहिँ के रहेछ भन्दा गाई सानै बाटो हजुर तपाईँ भन्ने है एकदम वान क्लासबाट अहिले तिमी कतिमा हो र अब थ्रीमा जाने कति फास्ट हिँडेको थियो नि तिमी तिम्रो दिमाग त हिँड्दै हिँड्नु मलाई यता को रहेछ मलाई त बोक्नु तिम्रो साथीहरू त कट्टाट के रहेछ खोजो के उसको नाम के हो मन्टी फ्लाईको किरा हो के एउटा किरा हो पाले पनि हुन्छ ओ माई गॉड डेन्जर झुसिल किरा हो यो त यसले गफ हाने यो त कसले भन्यो एक दिन जङ्गलमा युजन ए यु जन ए पन्चाङ भएर एउटा झुसिलो किरा एउटा बाघको यहाँ रहेछ ध्यानमा त्यसपछि त्यसले खाँदै रहेछ नि त्यसलाई अलिकति हड्डी के थियो त्यसको गफ त होइन नि यता हेर साँच्चै फेस हेरेर थाहा हुन्छ गफ कि है ए गफ त रहन्छ क्या हुन्छ योजना अब कहाँ छन् तिम्रो साथीलाई खोज्नको लागि भनेर यति टाढा आइयो कि यति टाढा आइयो कि घर पनि देखिन छाडिसक्यो हाम्रो होइन वान आवर टाढा आइयो देऊ हामी कति टाढा आइयो योजना भन त रुखको डाली अनि योजना कहाँ छन् त अब यता तल चाहिँ कहाँ गएको भनेको कि यो त टाढा अर्कै बाटो हो यो त कहाँको कहाँको कहाँ जानु लाग्छ यता अनि
योजनालाई खोल्न भनेर हुन्छ, जानी चाहिँ कहाँ त अनि? यता तल गछन् भन्ने के थाहा छ तिमीलाई? अब म हिँड्छु हेर, अब हाम्रो घर आउनुलाई चाहिँ खड्केटारी आयो है, त्यही पनि हिँड ल। फेरि माथि कसले बोकेर लिएर आउँदो रहेछ, अहिले रिग्रेट गर्छ तिमीलाई आफैले पहन। हेर त हेर त, डान्स गर्दै हिँडेको, म आफै थाकिसकेको गाई। सानो कति थाक्यो होला नि मलाई थाहा छैन है। अब अँ ऐसेले खालेर बस्छ नि तिम्रो योजना खै साथी, कहाँ चाहिँ जान लगाएको भनेको के? साथी छोड्नु, अहिलेसम्म साथी भनिरहेको थियो, अहिले चाहिँ ऐसेले भन्छ तिमी? अब म टिपेर दिन्छु ल ऐसेललाई, टाढा आइरहेछ। ल त्योसम्म त एकछिन देखाउ त, अलि उताबाट, अलि उताबाट देखाउ मलाई, देख्छ नि अहिले त कति दामी फलेको रहेछ यसो, अलिक टाढाबाट देखाउ। यति भयो अहिले, अब यति भेट्छु ल, खाऊ खाऊ के? यो त खाऊ न पहिला, फर्स्टमा खाऊ, मैले टिप्छु, तिमीले यो खाऊ न पहिला, फेरि टिपे हुन्छ। त्यहाँ किन राखेको गुजीमा? ओ माई गड, पेचिन्छ पेचिन्छ। अब त उता टाढा टाढा छ, सानो कसरी झिप निप्लिँदैन? एउटा रहेछ पख त, यस्तो टाढा घारीमा छ। ओ माई गड, म हान्छु है है है, कति मिठो रहेछ होस्टेल पनि है। ए उताको रहेछ, हाँगा तान्छु त्यहाँबाट, खिचिराख त अलि उताबाट, अलि उता टाढाबाट, अलि टाढाबाट, ल ल ल ल ल, अझ नजिक आऊ, खिच्दै थोरै नजिक भयो, अझ नजिक आऊ न, देखाउ न, हो त्यहीँबाट त्यहीँबाट त्यहीँबाट, ल मेरो त कति धेरै आउँछ लु, काँडाले कोप्रिने है, जम्मा 1% हो चार्ज, छैन छैन छैन, टिप दिन्छु भन, आइसक्यो क्या त, कति धेरै दिन्छु भन, पागल हो र त, मछलीको पानीमा छोप छोप लिनु खानु, खान्छु अलि, छोडिदिनु गाई कोपे हो, कति टिप्छु मैले है, बन्द भयो, हातमा कति धेरै काँडाले कोप्यो नि, देखाऊ त है, काँडाले कोप्छ, म टिपेर दिन्छु भ, नपुख न यस्तरी भयो, पुखेको होइन, कति गरेर टिपेको, लौ त खाऊ त, अरू पनि टिपेर दिन्छु कस्तो छ ऐसेल, म दिन्छु म दिन्छु, हातमा काँड टुप्छ, रगत पनि आइरहेछ, थोरै आएछ क्या, देऊ दे, तिम्रो साथी कहाँ गइसक्यो, अर्कोमा त केही पनि भएको छैन, तलको मलाई खुवाइदेऊ त एउटा, बरु एउटा टिपेर अलि दामी होला, अर्को त खुवाइदियो, अर्को म आफै खान्छु, ल कति ठुलो, त्यो ठुलोवाला खान्छु न, हो त्यो अलि, सानोले मलाई चिट गर्यो, मिठो रहेछ, जाम भाइ, साथी भेटिएन, प्लिज जाम ल है, कति टाढा जानुपर्छ है, जाम ल, ऐसेलो खाना आउँदा साथी भेटिएन, के अरे साथी भेट भेट्न आउँदा ऐसेलो फेरि पाक्छ, फेरि खाना आउनुपर्छ है, जाम सानो हिँड ल, हिँड हिँड, अब रकेट पारामा भाग्दै जानुपर्छ है, प्लिज है,
जाम जाम ना सक्दु ल सक्दु जा फाल्दु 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 काडा फाल्दु काडा फाल्दु ल जाम छैन कि कति छुरीलाई लिएर हिँड्नुपर्छ यस्तो गाह्रो हुन्छ गाइज मलाई चाहिँ अति गरिसक्यो छुरीले म थाकिसकेँ भिडियोलाई एक लाइक गरिदिनु जसले छुरीलाई माया गर्नुहुन्छ त्यसलाई होइन आऊ न भन त छोरीलाई माया गर्नेले चाहिँ भिडियोलाई एक लाइक गरिदिनु भन त भन त ल छोरीलाई आऊ सिधा हिँड्नु पर्दैन धन्नै कोपे थियो कोप्यो छोरीलाई जहिले भिडियो अन गरिराखेको छ ए अहिले यत्रो हिँडेर आइसकेपछि बोक्नु रे सानोले धेरै ऐसोले आएर पेटै ठुलो भयो यो बाटो जाम बरु यहाँबाट कता पुगिन्छ यो बाटो जाम न यहाँबाट उकालो नजाम कि बल्ल ठिक भयो त्यस्तो नगर भिडियोमा हेरेर आउँछ नि भिडियोमा आउँछ नि त्यस्तै थाहा छ नि यहाँबाट सिधा जाम न ल हेर त कुन कुन ठाउँमा त्यो देखिएको पारी भन त भिडियोमा देखाएर भन त ल नभने आऊ म बोक्छु त्यहाँ गएपछि ल हेर त रनिङ रनिङ फेरि बिस्तारै गर फेरि थाकिन्छ धेरै लौ त मेरो खिच त एकछिन म हिँड्छु लौ त कसको साथीको अब साथीहरू कहाँ छन् कहाँ छन् यो छैन भन त एकचोटि ए झगडा गरेर चाहिँ छोडिदेऊ छाडिदेऊ छैनन् कि यता साँच्चै यस्तो जङ्गलमा कता कता गयो यिनको साथीहरू तर पनि योजना योजना भनेर बोलाइरहेको छ छाडिदेऊ साम छाडिदेऊ जाम अब त तिमीले भन्न पायौ नि त योजनालाई योजनालाई भन्न पायौ नि त नि माथिको माथिको हाँसो यस्तो आज हेर त उसलाई योजनालाई भेट्ने भनेर आएको ऐसेलो ऐसेलो मात्र रहेछ हेर त सबै वान ऐसेलु आगर जिसने बेटी को प्यार करता है उसने क्या करना चाहिए इस वीडियो को कुछ भी नहीं बच्चा देखता है ना यूट्यूब तो कौन बदतमीज देखता है कस्तो दामी के ऐसे पनि यस्तो रुखबाटै खानु मिल्ने गाई छ तिमीलाई पनि दिएको छु त अनि हेर त नेल पोलिस लगाएको कसले लगाइदिएको नि कुन काँडामा हात नहाल है कति धेरै झुप्पा झुप्पा है कुनै कुनै ठाउँमा त के भन्यो हौ ठुलो छ क्या त्यही भएर दिनु म खान्छु दुइटा ए मलाई एउटा दिन एक्लै खान खोज्छु जाम ल जाम योजनालाई भेटिएन औसेल त खाइयो जाम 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 सानो प्लिज जाम प्लिज जाम साथीको खोजीमा आउँदै गर्दा हामीले ऐसेल पाइयो तर साथीलाई भेटिएन योजनालाई यिनको साथी योजना अब कहाँ थिइन अब भिडियो हेर अनि त्यसपछि भन है त्यो दिन तिमी कहाँ गएको थियौ जाम बेबी जाम यति टाढा आइयो अब सानो हुँदै हिँड्नु बसिदिन्छन् यस्तरी होइन ल होइन त त्यसो भए ल छाडिदेऊ भयो ल होइन अब उचाल्नु के हेर्ने माथि यस्तोमा ए बेबी प्लिज म थाकिसकेको छाडिदेऊ त्यसो भए क्यामरा अब भिडियो इन्ड गरिदिउँ है त्यसो भए भिडियो जाऊ माथि जाऊ ठिक
यति माथि ल समातिरहेको छु वा यस्तो ठुलो रहेछ र पो एक प्लेट खायो ल अब जम्पिङ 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 जम्पला हेरिरहेको छ यहाँबाट यी हेलो गाइज म जम्पिङ गर्दैछु भन्नु त जम्पिङ जम्पिङ जस्तो लास्टमा यही हुन्छ भने मलाई थाहा थियो क्या गाइज यस्तै हुन्छ भने थाहा थियो ऐसेलु खान आइयो योजनालाई भेटियो अँ बोक्न आएँ म चाहिँ यिनलाई यति ठुलो भएर पनि बोक्नु परेको लेख्नु है हिन्दी भयो नि इङ्ग्लिस भयो नि नेपाली भए त पुरै गर्नु के गर्नु पर्यो अनि लाइक कमेन्ट सेयर पनि गर्नु हामी भिडियो बन्द गरिदिउँ है सानो थाकियो है भिडियो बन्द गरिदिन्छु है फेरि ऐसुलु जता गए पनि गाउँघरतिर यस्तै हुन्छ है गाइज ऐसुलुको सबै ठाउँमा जाम सकियो एउटा मात्र रहेछ धन्न वान पिस जाम बेबी प्लिज जाम न मामुले फोन गर्ने बेला पानी पानी खान्छ म